So hi, hello, namaste. Once again, welcome to my YouTube channel, ED YouTube Nepal. So I'm the pachilo video ma chai derivative lai sakaisakem. Tei bhara yaha derivative maile cut gardeko chu. Ra aba suru garchau antiderivative. Aaja ko topics antiderivative. Ra antiderivative ma chai aaja hami ke padchau bhane basic formula ra tespachi chai arko bhaneko example herchau. जुन बेसिक फर्मुला हुन्छ त्यो नआएसम्म हामीले एन्टी डेरिभेटिभ गर्न सक्दैनौ सो सुरुमा चाहिँ हामीले बुझ्नु पर्ने चाहिँ एन्टी डेरिभेटिभ भनेको के हो र यो बुझ्नु भन्दा र यो सुरु गर्नु भन्दा पहिला तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथै रहेको बेल आइकन प्रेस गर्दिनु होला सो अब सुरु गरौँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मैले टॉपिक्स एन्टी डेरिभेटिभ लेखेको छु एन्टी डेरिभेटिभ भनेको के हो भने डेरिभेटिभ जुन गरेको हुन्छौ त्यसलाई चाहिँ उल्टो फर्म भनेको एन्टी डेरिभेटिभ हो कुनै पनि फंक्शनलाई हामी डेरिभेटिभ गर्छौ र त्यो डेरिभेटिभलाई हामी उल्टोमा फेरि ल्याउँछौ रिभर्स गर्छौ भने त्यसलाई चाहिँ एन्टी डेरिभेटिभ भन्छौ भनेर हामी नर्मल्ली बुझ्न सक्छौ यसको बेसिक फर्मुला र एग्जांपल हेरिहालौ के रहेछ भनेर म हल्का जूम गरे So, topics here are the basic formula. Integration is basic formula. Basic formula is the constant. Fx is integration. This is the constant. Fx is the constant. This is the constant. This is the constant. This is the बुझिन्छ र वेयर के इज कन्स्टन्ट भनिहाल्यो के के नै हो कन्स्टन्ट हो त्यस्तै अर्को हामीले डेरिभेटिभको फर्मुलामा समेशन फर्मुला पढेका थियौ सम गर्ने अनि त्यसपछि एड र त्यसपछि के गर्थ्यो माइनस गरेका थियौ त्यही यहाँ पनि हुन्छ यहाँ एउटा gx र fx र gx भने दुईटा टर्म्सहरु छन् दुईटा फंक्शन छन् भनौ त्यो दुईटा फंक्शनको बीचमा प्लस वा माइनस आए भने यो दुईटालाई हामी छुट्याउन सक्छौ पहिला fx मा डेरिभेटिभ र त्यसपछि gx मा डेरिभेटिभ हामी गर्न सक्छौ गर्न पाउँछौ र बीचमा साइन जे छ त्यो राखेर अब यहाँ मल्टिप्लाई भयो भने फेरि मल्टिप्लाई को रुल्स लाग्दैन नि अर्केटलो रुल्स युज हुन्छ त्यसलाई ध्यान दिनु होला अर्को भनेको अब 3 नम्बरको फर्मुला कुने अब डेरिभेटिभ मा हामीले के गरेको थियौ भने x को पावर n हुँदाखेरि डेरिभेटिभ मा के गरेको थियौ n x को पावर n minus 1 गरेको थियौ तर यहाँ चाहिँ के हुन्छ भने एन्टी डेरिभेटिभ मा x पावर चाहिँ n plus 1 हुन्छ n plus 1 र जति पावर छ नि त्यसले चाहिँ फेरि डिवाइड गर्छ डिवाइड गर्ने भयो प्लस c पनि हुन्छ c भनेको कन्स्टन्ट हो प्लस c अनि यहाँ चाहिँ n इज नॉट इक्वल टु -1 लेखा छ त्यो भनेको के हुन्छ भने यो n चाहिँ -1 आउनु भएन यानि -1 आयो भने यो चाहिँ प्रोसेस मिल्दैन भनेर यसले बुझाउँछ सो अब यसको एग्जांपल भन्दाखेरि कुनै मानव फंक्शन चाहिँ यस्तो खालको आयो x सँग a टासेर आयो प्लस b को होल पावर चाहिँ n छ भने यसलाई चाहिँ डेरिभेटिभ एन्टी डेरिभेटिभ गर्दाखेरि के गर्न पर्छ भने यो जे फंक्शन छ त्यसमा प्लस 1 गर्दिने n प्लस 1 भयो अनि x को टर्ममा जे छ x सँग टासेर आको के कन्स्टन्ट छ त्यसलाई त्यसलाई डिवाइड मा राख्दिने अनि यहाँ माथि n प्लस 1 जुन छ त्यसलाई नै राख्दिने अहिले नि के हुन्छ n इज नॉट इक्वल टु -1 n minus 1 हुन पाएन अर्को फोन नम्बरमा के छ भने x 1 by x भयो भने यानि x को पावर minus 1 भयो भने चाहिँ के हुन्छ भन्ने लाग्छ नि त्यो भयो भने चाहिँ के हुन्छ भने log यो in भनेको के हो log log x हुन्छ त्यो पनि मोडुलस भित्र log x को डेरिभेटिभ गर्दाखेरि चाहिँ के हुन्छ 1 by x हुन्छ त्यही भएर 1 by x को एन्टी डेरिभेटिभ भनेको log x हो यसको अब x को फंक्शन मा हेर्यो भने यहाँ अर्को फंक्शन राखेर आयो भने के हुन्छ ax + b भनेर फंक्शन आयो भने यस्तोलाई चाहिँ के गर्ने भने ax + b जे छ ax + b log मा राख्दिने अनि a सँग जे टासेर आउँछ त्यसले चाहिँ के गर्दिने डिवाइड गरेर + c कन्स्टन्ट राख्ने पर्छ अब अर्को 5 नम्बरमा हेरौं 5 नम्बरमा अब
e to the power of I am. Yes, to my side, but see, Q and e to power x I have bunny. This code derivative bunny ex neuns are anti derivative bunny counts are ex neuns are only ex co power my ex plus b I have bunny. Say counts of an e. AX plus B ने बायो तरा X संग J टासेर आउँछ नि त्यसले चाहिँ के गर्नु पर्छ डिवाइड गर्नु पर्छ प्लस कन्स्टन्ट C को C नै भइगो अब त्यस्तै अब A को पावर X आयो भने चाहिँ के हुन्छ भन्न त लागिहाल्छ A को पावर X आयो भने चाहिँ के गर्ने भने A को पावर X माथि टाउकोमा राख्दिने डिवाइड मा चाहिँ के राख्दिने भने log X log A राख्दिने प्लस कन्स्टन्ट सी को सी नै यसरी गर्न सक्छौ अब यो त बेसिक फर्मुलाहरु हुन् अर्को चाहिँ ए एक्स को पावर मा चाहिँ ए अनि पावर चाहिँ के भयो भने px plus q अनि dx भयो भने यसको डेरिवेटिभ गर्दा यस्तो खालको टर्म्स आयो भने त्यसको डेरिवेटिभ के हुन्छ भन्दाखेरि ए को पावर चाहिँ px plus q नै हुन्छ र x सँग जे टासेर आउँछ त्यसलाई चाहिँ डिवाइड मा राख्दिने अनि यो a छ नि यसलाई log a बनाइदिने त्यति हो प्लस c को c अब अर्को आयो sin x को डेरिवेटिभ गर्दाखेरि cos x हुन्छ भने अब sin x को एन्टी डेरिवेटिभ गर्दाखेरि चाहिँ के हुन्छ भने minus cos x हुन्छ अब minus cos x को डेरिवेटिभ हाम्रो के हुन्थ्यो sin x हुन्थ्यो त्यही भयो minus sin x हुन्थ्यो तर यहाँ sin x हुन्छ र यो minus फेरि यता आएर माइनस ले मल्टिप्लाई गरेर के हुन्छ माइनस हुन्छ सो यसरी डेरिवेटिभ र एन्टी डेरिवेटिभ कम्बाइन गरेर नि पढ्न सकिन्छ त्यस्तै sin को एंगलमा के एड भएर आयो भने a सँग के एड भयो ax + b आयो भने के गर्ने भने यसले चाहिँ के गर्ने डिवाइड गर्ने हो त्यही भएर 1 / a भयो र cos मा चाहिँ के हुन्छ माइनस हुन्छ त्यही भएर माइनस पनि आयो र cos x को ठाउँमा z छ यहाँ त्यही नै राख्दिने ax + b छ त्यही भएर ax + b + constant c अर्को cos x आयो भने चाहिँ के गर्ने cos x को एन्टी डेरिवेटिभ चाहिँ के हुन्छ अब sin x हुन्छ sin x + c त्यस्तै अब cos जुन छ cos को एंगलमा के आयो भने एंगलमा x सँग के टासेर आउँछ त्यसलाई डिवाइड मा राख्दिने अनि जे x को ठाउँमा छ त्यो x को ठाउँमै राख्दिने अब आयो sin x अब यहाँ 8 नम्बरमा आयो sec² x को एन्टी डेरिवेटिभ गर्दाखेरि अब के हुन्छ भने tan x हुन्छ यानि tan x को डेरिवेटिभ sec² x हुन्थ्यो sec² को एन्टी डेरिवेटिभ चाहिँ tan x हुन्छ प्लस c पनि हुन्छ अब एंगलमा यो x को ठाउँमा के अरु आयो भने x सँग टासेर के आछ x सँग भनेको मल्टिप्लाईमा ax + b छ त्यही भएर a 1 / a ले डिवाइड गर्दिने 1 / a ले डिवाइड किन गरेको a ले डिवाइड मात्र गरेको त्यही भएर 1 / a भयो अब यहाँ 10 अनि यहाँ एंगलमा यहाँ x हुँदाखेरि यहाँ x हुन्थ्यो भने यहाँ ax + b छ भने यहाँ पनि ax + b नै हुन्छ प्लस कन्स्टन्ट c यसरी हामीले गर्न सक्छौं अर्को पनि फर्मुला हेरिहालौं cosec² x भयो भने चाहिँ के गर्ने cosec² x भयो भने -cot x लेख्दिने ढुक्कसँग लेख्न पाउँछ अब एंगल चेन्ज भयो भने एंगल जे छ त्यही एंगल नै राख्ने हो अनि त्यसपछि चाहिँ के गर्ने भने यो जुन a छ नि x सँग के टासिएर आछ त्यसलाई डिवाइड मा राख्दिने अब अर्को भनेको sec x into tan x यसको डेरिवेटिभ एन्टी डेरिवेटिभ के भयो sec x भयो sec x अब यसको इनहरुको नि एंगल चेन्ज भयो भने एंगल चेन्ज गरेर राख्दिने अरु केही छैन त्यस्तै आयो अब cosec x into cot x आयो भने चाहिँ अब के हुन्छ माइनस cosec x हुन्छ सो तपाईहरुले यति फर्मुला मध्ये तपाईहरुले एउटा कुरा अब फोकस गर्नु भयो कि भएन सबै यो अगाडीबाट सी बाट सुरु हुनेको आन्सरमा माइनस आउँदो रहेछ यानी cosec मा माइनस आयो त्यस्तै अर्को यहाँ हेर्न सक्नुहुन्छ यहाँ sin मा तर यहाँ चाहिँ एउटा फरक भएछ sin मा नि माइनस आयो पछाडी
पछाडी सी आउनेमा चाहिँ के हुँदो रहेछ माइनस आउँदो रहेछ जस्तो यहाँ कसमा माइनस आयो त्यसपछि अर्को यहाँ कटमा माइनस आयो अर्को यहाँ कसेकमा माइनस आयो यानी तपाईहरुले अब के बुझ्नु पर्छ भने पछाडी आन्सरमा सी बाट सुरु हुन्छ भने त्यसमा माइनस राख्नु पर्ने हुन्छ एग्जांपल नि हेरिहालौं न त एग्जांपल यहाँ पाँचवटा राखिएको छ पाँचवटा एग्जांपल के छन् हामी यसो हेरिहालौं सो फर्स्ट एग्जांपल चाहिँ यस्तो रहेको छ ax2 bx c को चाहिँ के गर्ने एन्टीडेरिवेटिभ गर् भनेको छ यसलाई के गर्यो भने अब हामीले पढे अनुसार सम रुल अनुसार प्लस माइनस हुँदा छुट्याउन पाउँछौं त्यही भएर यसलाई छुट्याइदिएको पहिलोलाई पहिलो दोस्रोलाई दोस्रो तेस्रोलाई तेस्रो ए बी सी कन्स्ट्यान्ट हो त्यही भएर ए बी सी अगाडि लेख्यौं अनि बाँकी एक्स स्क्वायरको एन्टी डेरिभेटिभमा राख्यौँ यहाँ एक्सलाई एन्टी डेरिभेटिभमा राख्यौँ त्यस्तै सी बाहेक वानलाई एन्टी डेरिभेटिभमा राख्यौँ यसो गर्दाखेरि अब के भयो भने यहाँ यसको डेरिभेटिभ यसको एन्टी डेरिभेटिभ के हुन्छ एक्स क्युबको एक्स स्क्वायरको एन्टी डेरिभेटिभ एक्सको पावर एन हुँदाखेरिको एन्टी डेरिभेटिभ के थियो एन प्लस वान हुन्थ्यो त्यही भएर 2 प्लस 1 भएर 3 भयो र माथि जति हुन्छ एक्सको पावर त्यसले डिभाइड गरिदिने अब यहाँ गर्दाखेरि यो बी त कन्स्ट्यान्टको कन्स्ट्यान्ट भयो अब एक्स भनेपछि एक्सको पावर कति हो 1 1 प्लस 1 2 भयो डिभाइड बाई 2 गऱ्यो अब यहाँ चाहिँ केही छैन केही नभएपछि त्यसको चाहिँ एन्टी डेरिभेटिभ एक्स हुन्छ त्यही भएर सी इन्टु एक्स सी एक्स भयो प्लस कन्स्ट्यान्ट त्यही राख्यौँ अब यहाँ के किन राखेको भने यहाँ सी अलरेडी युज भइसकेको छ त्यही भएर के राखेको अब अर्को हामीसँग क्वेसन आयो क्वेसन यस्तो खालको आयो भने अब के गर्ने यहाँ हेर एएक्स माइनस बीको पावर 2 अनि रुट अन्डर एएक्स भन्ने छ यिनीहरूको होल पावर गर्दाखेरि कति आउँछ होल पावर भनेपछि यसको कति छ पावर गऱ्यो भने यसलाई यो जुन छ यसको होल स्क्वायरको फर्मुलामा खोल्न पाउँछौँ त्यही भएर होल खोलेको अनि यो रुट एक्स छ नि रुट एक्स नै राख्छौँ अब यसलाई चाहिँ के गर्यो भने यो रुट एक्सले यो तिनटैलाई डिभाइड गर्छ गर्छ कि गर्दैन गर्छ त्यही भएर तिनटैलाई डिभाइड गरिदिएको अनि रुट एक्सको भन्दाखेरि एक्सको पावरको फर्ममा लेख्दाखेरि कति हुन्छ 1/2 हुन्छ 1/2 भयो त्यही भएर यसको 1/2ले यहाँ माथि भएको 2सँग के गर्छ माथि जाँदाखेरि माइनस गर्छ यानि 2 - 1/2 गऱ्यो भने कति आउँछ 3/2 आउँछ त्यही भएर यहाँ चाहिँ के लेख्यो एक्सको पावर 3/2 अनि यो एक्स स्क्वायरको यहाँ एक्स स्क्वायर लेख्यौँ त्यस्तै यसमा गर्दाखेरि के भयो यो पुरै कन्स्ट्यान्ट भएर कन्स्ट्यान्ट जस्तै बस्यो अनि एक्सको पावर 1 छ 1 - यसको पावर कति हुन्छ 1/2 हुन्छ त्यही भएर 1 - 1/2 गर्दाखेरि एन्सर 1/2 नै आउँछ अर्को यहाँ बी स्क्वायर छ बी स्क्वायर कन्स्ट्यान्ट भएर बाहिर आयो र यो एक्स स्क्वायर जुन एक्सको पावर 1/2 छ माथि जाँदा -1/2 भयो यसरी गरिसकेपछि अब यहाँ के गर्यो भने हाम्रो जुन फर्मुला छ त्यो फर्मुला लायौँ फर्मुला लाउँदा के हुन्छ हामीले पढे अनुसार यहाँ यसमा यो एनमा 1 एड हुन्छ यानि 3/2 1 एड हुँदाखेरि कति भयो 5/2 भयो अनि यो एनले डिभाइड गर्नुपर्छ भनेपछि एन प्लस 1ले डिभाइड गर्नुपर्छ भनेपछि यहाँ 5/2 भएपछि यहाँ डिभाइड बाई 5/2 गर्यो त्यस्तै यहाँ पनि 1/2 + 1 गर्दाखेरि 3/2 भयो र यसले यहाँ तल डिभाइड गर्यो यहाँ 1/2 नै आयो किन 1/2 आयो भने 1 - 1/2 + 1 गर्यो भने कति आउँछ 1/2 आउँछ त्यही भएर 1/2 लेख्यो डिभाइडमा नि 1/2 गर्यो र यिनीहरू सबै उल्ट्याउँदाखेरि यो 2 माथि जान्छ यसको 2 माथि जान्छ यहाँ 2/5 आयो यहाँ चाहिँ 4/ कसरी आयो भने यो 2ले र यो 2ले मल्टिप्लाई गरेर 4/3 आयो यो भनेको 1 यो 2 माथि गयो 2 नै बाँकी भयो यसरी हामीले नर्मली गर्न सक्छौँ अर्को क्वेसन हेरौँ अर्को क्वेसन यहाँ डाइरेक्ट पावर राखेको छ यसलाई चाहिँ अगाडि राख्नुपर्ने थियो खासमा यसमा के छ भने 3x - 5 छ अब यसको एनवाला फर्मुला लाउँदाखेरि के हुन्छ एन प्लस 1 हुन्छ यानि 3 + 5 + 1 गऱ्यो भने 6 त्यही भएर यहाँ 6 लेख्यो
र यो 6 ले तलनी राख्नु पर्छ तलनी डिवाइड गर्यो अनि यो x को टाँसिएको सँग के छ 3 टाँसिया छ त्यही भएर यहाँ 3 पनि राख्यो र यो प्लस जित राखिहाल्छौ अनि यो दुईटा मल्टिप्लाई गर्दा 18 हुन्छ 18 पनि राख्यो अब अर्को लास्ट एग्जांपल के छ भने यहाँ रूट x प्लस 1 बाइ रूट अंडर x प्लस 2 छ अनि यो रूट x लाई छुट्टै अनि यो लाई छुट्टै राख्यो दुईटा छुट्टै छुट्टै राख्न पाउँछौ अनि यसको डेरिवेटिभ गर्दाखेरि यो पावर कति हुन्छ x को पावर 1/2 हुन्छ त्यही भएर 1/2 राख्यौ अनि त्यसपछि यता आउँदाखेरि अब इनहरुको पावर यो तल छ तलको पावर यो x प्लस 2 को रूट अंडर भएपछि पावरमा कति हुन्छ 1/2 हुन्छ र माथि जाँदाखेरि कति आउँछ -1/2 आउँछ अनि यसको एन्टी डेरिवेटिभ गर्दाखेरि के भयो यसमा 1 एड हुन्छ कतिमा 1/2 मा 1 एड भयो भने 3/2 आयो र यो 3/2 ले डिवाइड गर्दिन्छौ अनि यो -1/2 मा 1 एड हुँदाखेरि 1/2 आयो र 1/2 ले तल डिवाइड गर्दिन्छौ अनि यो यसलाई उल्ट्याउँदा यो माथि गयो 2 माथि गयो 3 तल आयो अनि यसलाई उल्ट्याउँदा 2 माथि गयो 1 तल आयो 1 लेख्नु परेन यसरी हामीले एन्टी डेरिवेटिभको बेसिक फर्मुला राखेर बेसिक क्वेशनहरु गर्न सक्छौं आई थिंक तपाईहरुले बुझ्नु भयो होला र बुझ्नु भएको छैन भने कमेन्ट बक्समा लेख्नु होला र आजको यो भिडियो हाम्रो स्पेशल बेसिक कन्सेप्टमा मात्र बेस भएर त्यही भएर मैले यति नै गर्न चाहे र नेक्स्ट भिडियोमा हामी एकदमै धेरै प्र्याक्टिस नै गर्ने छौं सो कीप वाचिंग र अहिले सम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर साथै रहेको बेल आइकन प्रेस गर्दिनु होला सो आजको यो भिडियोमा हामी यति नै गर्छौं हस्त धन्यवाद